वाचोका पकाउनको लागि मासु किमा तयारी हुँदैछ। सबै खुट्टाहरू अनि के हुन्छ नि खुट्टा टाउको घाँटी जाँते यो सबैलाई यस्तो मसिनो गर्नुपर्ने रहेछ। अनि चामलमा मजाले पकाउनुपर्छ है। अब वाचिपा कति खाने हो। एउटा डल्लै कुखुरा वाचिपा भनेर मनपर्छ हौ। किन मलाई त कस्तो फोन आए जस्तो छ हौ। ल है साथीहरू, यहाँ कुखुराको खुट्टा पखेटा अनि पाङ्राहरू सबै यसरी मसिनो टक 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 काटेर भ्याउनु भयो दिदीले। वाचिपा खानको लागि यस्तो गर्नुपर्छ साथीहरू। अब म कुकिङ गरेको पनि देखाउँछु। दिदीले मिठो गरेर पकाउनुहुन्छ। साथीहरू, अब यो चाहिँ यो वाचिपामा हाल्ने मरमसला हो। यो जिराको धुलो, यो अदुवाको पेस्ट, यो चाहिँ तिते भन्छ यसलाई चाहिँ। कुखुराको मसिनो प्वाखहरूलाई पोलेर अनि त्यसलाई धुलो बनाएर यसरी राखेको हुन्छ डब्बामा। अनि आफूलाई कति चाहिन्छ हाल्ने हो। नुन भइहाल्यो। अनि अहिले यहाँ भात चाहिँ पाकिराखेकै भात हाल्ने हो अहिले। ल हेर्दै गर्नुहोस् है कसरी पकाउँदैछ हामीले। तपाईँहरूको नि आफ्नो आफ्नो स्टाइल होला पकाउने। ल यहाँ दिदीले त हाली पो हाल्नु भएछ खिच्छु भन्दा भन्दै धुलो झन्डै 3 चम्चा हाल्नुभयो है तपाईँले। 3 चम्चा। हिजोभन्दा त हिजोको ठिकै। हिजोको पनि धेरै थाहा छैन। अलिक बोसो रहेछ आजको त। यसरी मजाले 3 चम्चा जस्तो हालेर मजाले मिक्स गर्नुपर्ने रहेछ नाङ्लोमा अथवा बाटामा गरे नि भयो। केमा सजिलो लाग्छ त्यसमै। अझै भनेपछि 4 चम्चा भयो है। अब यो तितो चाहिँ कतिको तितो खान मनपर्ने नपर्ने हुँदो रहेछ। स्वाद अनुसार के होइन। तितो खान मन लाग्छ भने धेरै हाल्ने रहेछ। ठिकैको छ भने त्यही अनुसार रहेछ। झन्डै 4 चम्चा हालियो। भरे भात पनि हाल्दा ठिकै हुन्छ क्या। मजाले नुनहरू पनि हाल्न पर्दैन है। पछि हाल्ने पकाउने बेलामा भरे लाउँदा हुन्छ, कहिले लाउँदा मुस्दैन हुन्छ। यो सुरुमै यसरी मिक्स गरेको चाहिँ राम्रो हुन्छ अरे। पछि पकाउँदा पकाउँदै हाल्न नि मिल्ने रहेछ त्यो तितेलाई। तर सुरुमै यसरी मोलेको चाहिँ यसरी मुसेको राम्रो हुन्छ क्या। नुन हाल्नुभयो। यो चाहिँ राईको आइटम होइन। कुनैले कुन प्रकार पकाएको हामी त यसरी खान्छ। म त मम्मीले कुन पार पकाउँछ, म यो पार पकाउँछु। आफ्नो आफ्नो हुन्छ नि स्टाइल त स्वादै। सबैको त्यस्तै हुन्छ तरकारी पनि। अब कुखुराकै तरकारी पकायो भने पनि होइन आफ्नो आफ्नो स्वाद हुन्छ नि त। म चाहिँ लोकलमा यो लाउँछु अदुवा र भन्दा कुखुराको मासु भन्छ तर आफ्नो आफ्नो स्वाद हुन्छ कि। अब म यहाँ उमालाउँछु ल। ल अलिकति बेसार लाएर यहाँ आगो बसालिसक्नु भएको रहेछ। तेल हालेर दुध उम्लिँदैछ उता। बेसार
यही खुर्सानी पनि पिसेर ल्याइयो। अब नानीहरूले खाँदैन के अरे, हामी मात्रै खाने हो दाइले मजाले पिरो बनाएर खाने भनेर। दामी देखेको छ। आज फर्स्ट टाइम है मैले चाहिँ यसरी वाचिपा पकाएको देखेको। भात रेडी छ। अब यो काँचो चामल पनि हाल्छ के अरे होइन कसैले चाहिँ। हामी चाहिँ पाकेकै भात, छिटो मिठो छिटो मिठो। हिजोको मिठो भएको छ माथि माथि राख्छु ल अलिक सुप हुन्छ फुरुरो हुन्छ। है कति यति भात हालिन्छ अब। उहाँको यो हालिदिन्छु सबै अदुवा र मरिच के अरे जिराको धुलो हाल्यो। नुन अघि लगाइसक्यो भयो। अब खुर्सानी हाल्नुभयो? अँ ए खुर्सानी नै हालिसक्नु भएछ। चाख्ने हो अरे नुन लागेन भने थप्ने फेरि होइन। अब भात हालेपछि कस्तो हेर्दै खाउँ खाउँ लाग्ने भइसकेको छ चरचर भुटेर। साथीहरू तपाईँहरूले पनि खानुभएको होला। मैले नि थुप्रैचोटि खाइसकेँ। अब पकाएको चाहिँ आज फर्स्ट टाइम मैले हेर्दैछु। अब भविष्यमा पकाएर खान पाइन्छ कि आफ्नै हातले भनेर। अलि यो लाइटले अँधेरो छाया आउने है नजिकबाट। कस्तो मिठो देखेको साथीहरू। यो चाहिँ दबाई पनि हुन्छ अरे एकदम, विशेष गरेर चाहिँ सुत्केरीलाई दामी हुन्छ अरे। अरू के दबाई हुन्छ त्यो चाहिँ आपालाई थाहा छ अरे। मजाले अहिले आपासँग सोध्नुपर्छ दबाई चाहिँ। है साथीहरू हेर्दै गर्नुहोस् है, हेर्दै गर्नुहोस्। हामीले अन्तिमसम्म खाएकोसम्म हेर्नुहोस् है। भयो भयो अब त। अब चाहिँ भात हाल्दै हुनुहुन्छ। होइन हामीले भातै लगाइदिएको आफ्नो आफ्नो स्टाइल हुन्छ नि। हामी भातै हालेर बनाउने नि। चामल हालेर नि खाम्ला नि कुनै दिनमा होइन। यहाँ यो वाचिपामा मिठो हुँदैन है। छोड्दिनँ बताउँछ मात्रै यहाँ। खानु के खानु, दबाई हुन्छ भन्ने कुरा त खानैपर्छ। झन् अब यो त खानै हो नि होइन। देसा अघि लगाएको होइन क्या, अघि लगाएको त हामीले हो। लु अब वाचिपा पनि अब रेडी भयो। अब खानुपर्छ बसेर। ल रेडी भयो अरे साथीहरू। अब भाइले बोला खाउँछु बसेर डाङ्गै दामी भयो। वाउ सो नाइस कलर। ल है साथीहरू हेर्नुहोस् है। अब हामी खान्छौँ। रेडी अलि टाढै पो जानुपर्ने रहेछ हौ। रेडी हाम्रो वाचिपा पनि रेडी भयो लु अब। ल है साथीहरू यहाँ दिदीले अब मजाले पकाइदिनु भएको छ। दामी रेडी भयो अब। काकती खाने हो?
कागती ल है अब खाना सुरु गरिएको साथीहरू कस्तो भएछ टेस्ट A1 बिरेन नुन र डल्ले खुर्सानी यहाँ घाँसको थुप्रै छ सलाद सबै आफ्नै बारीको अर्ग्यानिक सबै कुरा अर्ग्यानिक बारीको पनि बनाउनु पर्नेछ भ्लग चारतिरको के फलेछ केटाकेटीहरूले के यो पनि अर्ग्यानिक मासु अर्ग्यानिक आगोमै पकाएको है दाउरामा मुला हालेर अर्ग्यानिक हेलो साथीहरू एकदम अर्ग्यानिक लोकल टेस्ट भएको छ पक्का नेपालकै खाना हो नि यो पनि ढेँडोहरू भने जस्तै होइन यो पनि एकदमै अर्ग्यानिक नेपाली खानामा पर्छ क्या सुप छ आगोमा पकाएको लोकल भालेको सुप फेरि सुप खाने सुप खाँदै फेरि स्प्राइट चिसो अन्त मजा आउँदैन फेरि साथीहरू अब बिस्तारै खान्छु ल हामी बाई